नाममा हाम्रो हरेक मण्डली परिवारबाट वा हरेक बाँकीदेखि जति पनि अनलाइन फेसबुक मार्फत हेरिरहनुभएका सबै प्रियजनहरू लगायत क्वेटमा जो कफन अन प्रेयर जो मण्डली परिवार हुनुहुन्छ सबैजनालाई हाम्रो तर्फबाट प्रभु येशू मसीहको नाउँमा प्रेमी जय मसीह। प्रभुलाई धन्यवाद होस्, प्रभुले फेरि अनुग्रह दिनुभयो हामीलाई आजको दिन यो जिउँदो पानी 2014 को पूर्णाङ्क यसरी 54 नम्बरको जो आज हामीले फेरि दोस्रो दिन हामीलाई यसरी पढ्ने प्रभुले यो मौका दिनुभएको छ अनि प्रभुले यो सबै कुरामा आशिष दिएका हुन्। अब हामी यो सेवाकै पढ्नुभन्दा अगाडि हामीले त्यसको लागि हामीले यसरी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। दयालु अनुग्रहकारी स्वर्ग पृथ्वीको मालिक परमेश्वर पिता प्यारो प्रभु येशू राजा, तपाईलाई धन्यवाद दिन्छौँ, तपाईको बढाइ गर्छौँ, तपाईको स्तुति प्रशंसा गर्छौँ किनकि तपाईले हामीलाई अति प्रेम गर्नुभयो, अगापे प्रेम गर्नुभयो, आजको दिनसम्म हामीलाई जीवित राख्नुभयो। प्रभुजी धन्यवाद छ आज पनि यसरी तपाईले हामीलाई यो जिउँदो पानी पढ्ने विषयमा जति तपाईले यो दोस्रो दिन पनि तपाईले हामीलाई अनुग्रह दिनुभयो। प्रभु हामी तपाईका हातमा सुम्पेका छौँ। हाम्रो प्रियजनहरू प्रभुका दास दासीहरू प्रभुका छोराछोरीहरू विश्वव्यापी मण्डलीका जो भी यो अनलाइन मार्फत हेरिराख्नु भएको छ प्रभु उहाँले पनि यसरी तपाईको जिउँदो वचनलाई सुनिकन पढिकन प्रभुजी आज आत्मिकी उन्नतिको लाभ उठाउन सकेका हुन् भनी हामी बिन्ती प्रार्थना गर्छौँ। यहाँ हाम्रो जति भाइ बहिनीहरू यो सेवाको लागि भाग लिनुभएको छ तपाईको आत्माले अगुवाई गर्नुहोस्, ठिक प्रकारले पढ्नको लागि सहायता गर्नुहोस् र प्रभुजी सबै नेटदेखि लिएर सबै कुराको कुनै कुरा पनि घटी कमी नभएको होस्। तपाईँ प्रभु येशू मसीहको लहुको छिटकाउमा प्रभु सुरुदेखि अन्तसम्म तपाईँले आफ्नो कन्ट्रोलमा राख्ने काम गर्नुहोस्। धन्यवाद दिन्छौँ। अब यो सेवाकालाई प्रभु सुरुदेखि अन्तसम्म तपाईँका हातमा सुम्पिँदै धन्यवाद बिन्ती प्रार्थनालाई माग्छौँ। हामीलाई अति प्रेम गर्नुहुने प्रभु येशू ख्रीष्टको चरणमा राख्छौँ। स्वर्गमा हुनुहुने परमेश्वर पिता सुनि ग्रहण गर्नुहोस्, आमेन। अब हाम्रो पहिलाचोटि हाम्रो बहिनी रूपाले यसरी पढ्दै हुनुहुन्छ। प्रभु येशू ख्रीष्टको नाममा सबैलाई प्रेमी जय मसीह। आज म यो जिउँदो पानीको दोस्रो दिन फेरि पनि पढ्न गइरहेको छु। यसको शीर्षक छ शीतको थोपा। सूर्यको न्यानो किरण पग्लने बग्दै झरेको त्यो स्वच्छ हिमालको पानी झैँ प्रभुको मण्डली काम बग्दै बग्दै पहाडदेखि नजिकको मैदानतिर पुगे। यो सन् 1994 सालको कुरा हो। कालचिन स्थित एक मसीहा परिवारकी बहिनी मीराद्वारा सानो सङ्गति आदान प्रदानबाट जोसुवा कुजुर नामका भाइद्वारा काम सुरु भएको रहेछ। यिनै जोसुवा कुजुर थिए जसले आफ्नो बरालिदो अवस्थामा मृत तृष्णा लिई जय गाउँ माम्रे मण्डली पुगेका थिए। त्यसताक माम्रेमा स्वर्गीय सुमित्रा घिमिरे हुनुहुन्थ्यो। यसरी माम्रे मण्डलद्वारा सङ्गतिको आदान प्रदान हुन थाले पश्चाताप तर आत्माको सर्वगुण हरै पठायो। कुनै गाउँमा एकै शिक्षक व्यक्ति छ र उसले धेरै घण्टासम्म बस गर्न सक्छ, तर उसलाई प्रार्थना गर्न लगायो भने एक वाक्य बोल्न सक्दैनन्। उसको धाक छ म एक स्नातक हुँ भन्ने, तर उसले बाइबल बुझ्दैन, परमेश्वरको सत्यतालाई जान्दैन अनि प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ चिन्दैन पनि। धेरै क्रिस्चियनमा भनिनेहरू दिनहुँ पापमा लडीबुडी गर्छन्, परीक्षामाथि विजय बन्न सक्दैनन्। धेरै आत्मा अभिलाषाहरूले खिचिएका हुन्छन्, किनभने जसले
उनीहरूलाई शिक्षा दिए तिनीहरूले परमेश्वरको कामलाई मानवीय ज्ञानमा गरेका हुन्छन्। तिनीहरूलाई परमेश्वरको सन्देश छ, तिमीहरू नामले मात्र क्रिस्चियन हौ र तर तिमीहरूमा आत्मिक जीवन छैन। यो समाधानको सन्देश हो। समाधानको एकपट्टि जकरियाले जैतुनको रुख देखे अनि दूतलाई उसले सोधे, यी जैतुनका रुखहरू को हुन्? दूतले भने, यीहरू परमेश्वरका अभिषिक्त जनकहरू हुन्। अनि जकरियाले अझ सोधे, यी दुईजना कोहरू हुन्? प्रकाशको पुस्तक 14:4-11 हामी अन्तिम दिनको विवरण पाउँछौँ। सङ्कटको 3 वर्षमा जब त्यहाँ ठुला ठुला पापहरू जताततै हुनेछन् अनि अन्धकार र अन्धोपना पनि हुनेछ, त्यस समय परमेश्वरले 2वटा साँचीहरू खडा गर्नुहुनेछ जसले 1206 दिनहरूका विषयमा अगमबाडी गर्नेछन्। ती 2 जैतुनका बोटहरू प्रभु येशू क्रिस्टका 2 विश्वासयोग्य गवाईहरू हुन्। क्रिस्ट विरोधले अगमबाडी गर्न नदिनलाई जोडतोडले विरोध गर्नेछन्, तर जे कुरो परमेश्वरले तिनीहरूलाई बताएका छन् तिनीहरू त्यही बोल्दै अघि बढ्नेछन्। तब त्यो पशु त्यो क्रिस्ट विरोधले तिनीहरूसँग युद्ध गर्नेछन्। अन्तमा उनीहरू हार्नेछन् र मारिनेछन्, तर तेस्रो दिनमा परमेश्वरको आत्माद्वारा उनीहरू फेरि जीवित भई प्रचार गर्नेछन्, अगमबाडी बोल्नेछन्। कुनै शक्तिले यिनीहरूलाई रोक्न सक्ने छैनन्। यी 2 जैतुनका बोटहरूले विश्वासयोग्य, इमान्दार र सत्य गवाईलाई सङ्केत गर्दछन्। यी समयमा मानिसहरूले सत्यलाई चाहँदैनन्, तिनीहरू कुनै अर्कै थोकको पो चाहना गर्छन्, तर सत्यता अनि परमेश्वरको वचनलाई झुटा ठान्दछन् र रुचाउँदैनन्। प्रचारकहरूले झुटा गवाईहरू गर्छन् र झुटा सन्देशहरू बाँड्छन् अनि बाइबलका शिक्षकहरूलाई आफ्नो इच्छा अनुसार बगाउँछन्। यी अन्तिम समयका लक्षणहरू र अवस्थाहरू हुन्। मानिसहरू दन्ती कथाहरू, निन्दा गर्ने वा फगाउने कथाहरू, नानीहरूको हँसाउने कथाहरू मन पराउँछन्। तिनीहरूलाई बाइबल चाहिन्न, तिनीहरूले मानिसहरूका कुरा मजा मान्छन्। बाइबलले यस्तै कुराहरूका विषयमा अगमबाडीहरू गरेको छ। यस्ता कुराहरू जताततै भइरहेका देखेर हामी अचम्म मान्छौँ, तर सच्चा क्रिस्चियनहरूले भने लगातार सुनको सान्दान बनेर उज्यालो दिइरहने गर्छन्। तिनीहरूको दियो रात दिन बलिरहन्छन् अनि पृथ्वीको कुनै पनि शक्तिले तिनीहरूको गवाहीलाई परिवर्तन गर्न सक्दैनन्। तर किन जैतुनको रुख नै चुनियो? यदि उत्पत्तिको पुस्तक हेऱ्यौँ भने हामी त्यहाँ यसको रहस्य पाउँछौँ, किनभने बाइबल चाहिँ यस्तो पुस्तक हो जसबाट हरेक प्रश्नहरूको उत्तर पाउँदछौँ। हरेक विषयमा किन भनी गरिएको प्रश्नको उत्तर पाउँदछौँ। यदि तपाईँले उत्पत्ति 8:11 र भजन सङ्ग्रह 52:8 पढ्नुभयो, तपाईँले जैतुनको रुखले परमेश्वरको कृपा र अनुग्रहको विषयमा बताउँछ भनी थाहा पाउँदछ। उत्पत्ति 8 अध्यायमा हामीलाई कसरी बाढीले सम्पूर्ण पृथ्वी भरिएको थियो, पहाड र पर्वत सबै नै जलतल्लै पानी नै पानी। यो परमेश्वरको न्याय र भयङ्कर क्रोध थियो, किनभने पृथ्वी पापले ढाकिएको थियो अनि मानिसहरूको हरेक कल्पना विचार निरन्तर खराबी मात्र भएको थियो। उत्पत्ति 6:5। यसै कारण परमेश्वरले सम्पूर्ण पृथ्वीलाई नाश गर्नलाई बाढी पठाउनु भयो अनि कुनै मानिसको केही आशा थिएन। नोहले चारैतिर पानी नै पानी मात्र देखे, तर परमेश्वरको न्यायको विषय बताइए। एक दिन बिहान एउटा ढिकुरले जैतुनको एउटा कलिलो पात चुच्चुमा च्यापेर ल्यायो। ती ल्याइएको सानो जैतुनको पातले नोहलाई एउटा नयाँ आशा दियो। यिनी साँच्चै छक्क परे। अब सम्पूर्ण पृथ्वी नाश भयो, घरहरू भत्किए, हरेक मानिस जाति मारिए। तब यस पृथ्वीको अवस्था फेरि कस्तो हुने होला भनी सोच्दा हुँदी ती ढिकुरले ल्याइएको सानो जैतुनको मुनाले नोहलाई एउटा नयाँ आनन्द र आशा दियो, किनभने उनले परमेश्वरको कृपा नयाँ तरिकाले बुझे। यद्यपि परमेश्वरले पृथ्वीमा न्याय गर्नुहुँदैछ, तैपनि उहाँको कृपा र अनुग्रही स्वमान परिवर्तन हुन सक्दैन। परमेश्वरले हामीलाई न्याय गर्दै हुनुहुन्छ, दण्ड दिनुहुन्छ, तर पनि हामीलाई माया गरिरहनुहुन्छ। उहाँले पापलाई घृणा गर्नुहुन्छ र पापीलाई माया गर्नुहुन्छ।
यस्ता जैतुनको पात परमेश्वरको कृपाको चिन्ह रहेछ। सुनको सामदान बाहेक त्यहाँ 2वटा जैतुनका रुखहरू छन् अनि तीद्वारा परमेश्वरले जकरियालाई भन्नुहुन्छ, जाऊ र मेरो अनुग्रहको सन्देश चारैतिर सुनाऊ। यद्यपि म पापको न्याय त गर्ने नै छु, तर मेरो कृपा र अनुग्रह कहिले विफल हुने छैन। जकरिया 4:7लाई हेर्नुहोस्। अनुग्रह यो परमेश्वरको सन्देश हो जसलाई हामीले घोषणा गर्नै पर्छ। हामीले जान्नुपर्छ अनि परमेश्वरको महिमा देखाउनुपर्छ। दर्शनद्वारा जकरिया बडो उत्साहित बने किनभने परमेश्वरले भन्नुभयो यी उहाँको मन्दिर फेरि बनिनेछ। नबुकदनेस्सरको समयमा यरुशलेम उजाड भएको थियो। त्यस समयदेखि यति लामो समयसम्म यो उजाडिएको थियो किनभने परमेश्वरको न्याय पाप गरिने मानिसहरूप्रति रहेको थियो। जकरिया परमेश्वरको घरमा भयावशहरू देखेर छक्क परे। मैले कसरी यस्तो भवन बनाउन सक्छु? परमेश्वरले तिनीलाई उत्तर दिनुभयो, न त बलले न त शक्तिले तर मेरो आत्माले। परमेश्वरले भन्नुभयो, कुनै राजा कहाँ नजाऊ न त कुनै धनवाल कहाँ नै जाऊ। तिमीले देख्नेछौ पहाडहरू मेरो आत्माको शक्तिले मैदान हुनेछ। जकरिया, मेरा वचनलाई पालन गर, मेरा सन्देश मेरा मानिसहरूलाई सुनाऊ ताकि तिनीहरूले मेरा भवनको स्वर्गीय उपायको विषयमा जानुन्। मेरा निम्ति साँझ गवाही देऊ। परमेश्वरले जे प्रकट गर्नुहुन्छ त्यो निश्चय नै घोषणा गरिनुपर्छ। उहाँले जे देख्नुहुन्छ त्यो मानिसहरूलाई बताउनुहुन्छ। सुरुमा प्रेरितहरूको कर्तव्य यही थियो। प्रेरित 4:18-21 प्रेरितहरूलाई यहुदी सभाहरू अघि ल्याइए अनि येशू ख्रीष्टको नाममा केही नबोल्ने हुकुम दियो, नत्र सजाय वा कैद जानुपर्ने छ भनी बताइयो। तर तिनीहरूले भने, हामीले देखेका र सुनेका विषयमा नबोली सक्दैनौँ। धेरै क्रिस्चियन स्कुलहरू कलेजहरूमा हिजो आज प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना गर्न छोडिएको छ। 1939 सालमा हामी कुनै एउटा ठाउँमा विशेष सभाका निम्ति गएका थियौँ। छात्रहरूका एक विशाल कलेज अनि छात्रहरूका माध्यमिक स्कुल थियो। त्यहाँका प्राचार्य र धेरै प्रार्थनामा सधैँ प्रार्थनामा प्रभु येशूको नाम नलिनु भनेर शिक्षकहरूलाई आदेश गरिएका थिएन। एक दिन ती प्राचार्यसँग भेट्ने मौका पाएर सोधेँ, तपाईँले प्रार्थना गर्दा प्रभु येशू ख्रीष्टको नाम किन नलिनु अनि किन तपाईँका शिक्षिकाहरूलाई यो नाम नलिने आदेश दिनुभएको? यही प्राचार्यले मलाई भने, हामीसँग धेरै हिन्दू र मुस्लिम विद्यार्थीहरू छन् र हामी तिनीहरूलाई ठेस दिन चाहन्नौँ। यदि हामीले प्रार्थनामा प्रभु येशूको नाम लियौँ भने तिनीहरू रिसाउन सक्छन्। यसै कारण हामी तपाईँको नाम मात्र भन्छौँ। तब मैले भने, तपाईँका प्रार्थनाहरू स्वर्गमा सुनिने छैनन्। तपाईँ जत्तिकै चिच्याउनुहोस् तर परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्न। यस कलेजका प्रत्येक चिजहरूका खर्च प्रभु येशू ख्रीष्टको नाममा दिएको छ, तर अहिले उहाँको नाम लिन लजाउनु हुँदैछ। प्रेरित अब आउँदै हुनुहुन्छ माइवाक पर्सिस हजुरको भाग पर्सिसले बताउनुहुन्छ। प्रेरित सबै प्रेमीजनहरूलाई, पीडितहरूले कहिल्यै यसो गरेनन्। तिनीहरूलाई प्रभु येशू ख्रीष्टको नाममा नबोल्नु भनी हुकुम गरिएको थियो। तर तिनीहरू भन्छन्, जुन कुराहरू हामीले देखेका र सुनेका छौँ तिनको विषयमा हामी नबोली सक्दैनौँ। हाम्रो सेवा यस्तो हुनुपर्छ, हामीले देखेका र सुनेका कुराहरूको घोषणा गर्नै पर्छ, चाहे यसलाई स्वीकारोस् या इन्कारोस्। यसमा हाम्रो केही सरोकार छैन। तर हामीले भन्नै पर्छ, परमेश्वरले पावललाई प्रेरित 22-15 पदमा आज्ञा गर्नुहुन्छ, उसले प्रभुबाट देखेका र सुनेका कुराहरूलाई गएर बताऊ, चाहे तिनीहरूले स्वीकारुन् या नस्वीकारुन्। अनि हामीलाई पनि
प्रभुबाट यही आदेश छ। सुनको सामदाम जो रात दिन बोलिरहन्छ त्यो सन्देशले घोषणा गर्छ र यो हाम्रो उदाहरण हो। तर आज हामी यो गवाही देख्दैनौँ। प्रचारकहरूले हप्ताभरि एक प्रकार जीवन बिताउँछन् अनि आइतबार फेरि अर्कै प्रचारछन्। पुरुष र स्त्रीहरू बाहिर अति सुन्दर देखिन्छन्, धर्मी देखा पर्छन्, तर भित्रबाट परमेश्वरको ठट्टा गरिरहेका हुन्छन्। आइतबार बिहान असल प्रार्थना गरिरहेका हुन्छन्, मिठो गीत गाइरहेका हुन्छन्, हेर्दा पनि स्वर्गदूत जस्तो करिब 1-1.5 घण्टासम्मलाई। तर जसै घरमा पुग्छन् सुइनीहरूका कुराहरूलाई पालन गरिन्छ होला के परमेश्वरको दियोलाई आफ्ना कार्यक्षमता देख्न सकिन्छ? के मानिसहरूले हाम्रा चेहरामा परमेश्वरको ज्योति देख्दैछन्? यदि यस्तो हुँदैछ भने हाम्रा चेहराहरूमा पापका दागहरू देख्दो हो पनि रुपियाँ र मनोकामनाहरूका देखाहरू देख्दो होला। कसैले मलाई भन्यो हामी प्रचार गर्दैनौँ, तर मानिसहरूले हाम्रो जीवन हेरेर हामी क्रिस्चियन हौ भनेर चिन्छन्। हो, तर तिनीहरूले त तपाईहरू धेरैको जीवनमा के देख्दैछन्? क्रिस्चियनका गुणहरू के अशुद्ध खानपान र सांसारिक पहिरन, थरीथरीका रङ गहनाहरू? के तिनीहरूले क्रिस्चियन जीवनको यस्तो अवस्था देख्दैछन्? दर्पण अघि खडा गरेर आफ्नो अनुहारलाई हेर्यो अनि देखिन्छ पापका यस्ता दागहरू। कतिजना व्यभिचारमा जिरहेका छन्। के मानिसहरूले तपाईको व्यभिचारी जीवनलाई देखेर यी क्रिस्चियनहरू यस्तै हुन्छन् भन्छन्? तपाईँ धोका दिनेवाला हुँदै हुनुहुन्छ। परमेश्वर ठट्टा चल्दैन। आफ्नै मन परी अथवा मानिसको शिक्षाले बाइबल छोडिँदैछ, जीवनबाट प्रार्थना हट्दैछ। के तपाईँलाई हेरेर परमेश्वरको महिमा हुँदैछ? तिनीहरू परमेश्वरको नजिक आउनुको साटो अझ धेरै टाढिँदैछन्। यस्ता झुट्टा विचारहरू लिएर धोकामा नपर्नुहोला। जबसम्म सुनका सामदान झै रात दिन बलिँदैछ तपाईँबाट परमेश्वरको महिमा प्रकट हुनै सक्दैन। यो सामदानको मुख्य सन्देश हो। न त बलले न त शक्तिले, तर मेरो आत्माले परमप्रभु भन्नुहुन्छ। के तपाईँ आत्माले प्रार्थना गर्नुहुन्छ? के आत्माद्वारा हिँड्नु हुँदैछ? के तपाईँ पवित्र आत्माद्वारा दोहोऱ्याउँदै हुनुहुन्छ? के पवित्र आत्माको अधीनतामा हुनुहुन्छ? यसो हो भने मात्र त्यहाँ परमेश्वरको काम हुन सक्छ। न त रुपियाँले, न भवनले, न शिक्षाले, न त मानवीय प्रेमले। कसैले परमेश्वरको कामको यति धेरै खर्च गर्ला, तर कति धेरै पाप तिनीहरूभित्र लुकिरहेको होला। केवल परमेश्वरको पवित्र आत्माद्वारा उहाँको काम अघि बढ्दै जान्छ। परमेश्वरले केवल सुनका सामदानलाई ध्यान दिनुहुन्छ अनि जोहरू उज्यालो हिँडिरहन्छन् उनीहरू नै उहाँको सामदान भनिबज्ञ हुन्छन्। तपाईँ गरिब हुनुहुन्छ होला, तर पनि तपाईँबाट त्यो ज्योति देखिन सक्छ। यदि पवित्र आत्माले तपाईँ भित्र काम गरिएको छ भने यसरी नै परमेश्वरको काम भइरहनेछ। यो मानिसहरूको पृथ्वीमा रहिन्जेलसम्म उहाँप्रतिको स्वर्गीय कर्तव्य हो। हामी उहाँको ज्योति झैँ उज्यालो बनी जीवन परमेश्वरको आत्माको तेलले बनिरहनु पर्छ। सबै 7 दियोहरू एउटै बोटमा छन् अनि त्यो उहाँका मानिसहरूमा साँचो एकता हुन्छन्। तब मात्र आवाज बाहिर जान्छ, तिमीहरू पृथ्वीका ज्योतिहरू हौ। के यसरी नै साँच्चै भन्न सकिन्छ? मानिसको उज्यालो होइन, तर परमेश्वरको ज्योति मबाट चम्कियोस्। ती जैतुनको तेल जो दियोमा बलिरहन्छ ती परमेश्वरका आत्मा हुन्। जसले यो पाएको छ र आत्मामा हिँड्छ उनीहरू चाहिँ परमेश्वरको ज्योति चाहिँ चम्किन्छ। कर्मस भाइजी भगतसिंह, अनुवाद भाइ सेत। जय मसी, धन्यवाद। अब आउँदै हुनुहुन्छ बहिनी रूपा। यसको नाममा फेरि पनि जय मसी। म यो जिउँदो पानीमा आउँदा भन्ने कविता पढ्न गइरहेको छु। उहाँ लेखक हुनुहुन्छ आमोस शर्मा, 1200 मेगालाइनबाट। आत्मिक तिर्खाएकाहरूलाई बग्दै आउँछन् जिउँदो पानी, कति राम्रो तिम्रो बानी, हिउँद बर्खा गाह्रो नमानी, बग्छौ तिमी ज्ञानी जानी, कति सङ्लो तिम्रो पानी, बस्यो मेरो पिउने बानी, बन्यो तिमी ज्ञान कि खानी, पिउँछु
म त छानी छानी थाप्छु गाह्रो नमानी भर्छु पुरै आफ्नो थानी सबैले गर्छन् कुराकानी केही भन्छन् साह्रै नानी कतिले गर्छन् आनाकानी धेरै भए ज्ञानी मानी छोड्दैनन् आफ्नो बानी हेला गर्छन् तुच्छ ठानी सागरको नुनिलो पानी पिउँछन् खुबै राम्रो मानी तर आउँछन् जब सुनामी चिच्याउँछन् तब भन्दै पानी पानी हेर्छन् आँखा तानी तानी छ कि कतै जिउँदो पानी मौका छँदै भनेर ज्ञानी पिउने गरौँ जिउँदो पानी। जय मिसी, धन्यवाद। जय मसीकी सबैजनालाई आज म फेरि आज जिउँदो पानी वाचनको निम्ति आज फेरि दोस्रो दिनमा पनि म उपस्थित भएको छु र शीर्षक छ मृत्युका बिछौनाहरू र लेखक हुनुहुन्छ ठुली। सारा वातावरण नै हृदय स्पर्शी थियो। क्रूर मृत्युको दूतले हात फैलाउँदै मुस्काउने जोड तोडले प्रार्थना गरिरहेको थियो। खबर पाउन साथ साथीलाई साथ दिने यो कमलकार दौडियो र श्वास नलीदेखि हर हर श्वास निस्किरहेको आवाज ढोका निरै सुनिएको थियो। बेड नम्बर 15बाट उस बेला एसटिएनएम अस्पताल कार्यालयको नजिकै भएको कारण समयमा नै पुग्नु पनि सहज बन्न गयो। हेरे आँसुभरि नयनहरूले रमाउन सक्यो र अभिवादन नै स्वीकार गर्न सक्यो। कस्तो विकट परिस्थितिहरू। प्रिय दाजुको अवस्था रोचनीय थियो। भित्रदेखि नै जलेका घाउहरूको कारण उनलाई घरिघरि श्वास फेर्न गाह्रो भइरहेको कारण उनलाई यसरी भइरहेको थियो र घाँटीबाट एक थोपा अन्न पनि छिर्न गाह्रो परिरहेको थियो। सबै प्रयासहरू असम्भव बन्दै गइरहेका थिए। यद्यपि क्षणहरूका मृत्यु र जीवनसँग दाजु साहस साथ लडिरहनु भएको थियो। मध्याह्नपछि दाजुभित्र रोगसित लड्ने क्षमता बिस्तारै क्षीण बन्न थाल्यो। कान्ति हराएको त्यो मधुर आँखाले उसकी श्रीमतीलाई इसारा गर्न लागे। अब म नसक्ने रहेछु। उस बेला बेहिसाब आँसु बहाउन सिवाय अरू केही रहेको थियो र घरिघरि दाजुको भावभङ्गी त्यही थियो। म सक्दिनँ। यस बेलासम्म दाजुका अफिस स्टाफहरू ग्वारती आइरहेका थिए। कोही उनलाई यस्तो दशामा देखेर भन्न लागे, यस्तो देवता जस्तो मान्छेलाई के भयो नि? सबैको चिन्तित मुहारहरूमा प्रश्नमाथि प्रश्नहरू थोपिँदै गए। आफन्तहरू सबै भेला भइरहेका थिए। तब सङ्घर्षपछि दाजुले अन्तिम श्वास लिनुभयो। त्यो वर्णन गर्न नसकिने भीषण जलनदेखि छुटकारा लिई अनन्त घरमा जानुभयो। दाजु पिटर थोमस नाम्च्यो। व्यक्तित्व साह्रै राम्रो, मिलनसार, सहयोगी, सबैको निम्ति सबैका प्यारा दाजु। हामीले सुनेका छौँ औ देखेका पनि छौँ भनिन्छ। एलेक्जेन्डर र ग्रेटले मेरो कफिन बक्सको बाहिरपट्टि दुवै हात निकालिदिनु, किनकि म रित्तै संसारमा आएँ अनि रित्तै फर्कदैछु भन्ने सङ्केत दिएका थिए रे। मृत्यु अघि खुबै मदपान गरी
स्वयंलाई साहसी पारेका थिए भन्ने कुरो इतिहासमा पढिन्छ। अर्को व्यक्ति सोक्रेट्स, महान दार्शनिक नास्तिक, मृत्युको बिछ्यौनामा भएर जाँदा आत्तिँदै चिच्याउँदै मृत्युको दूतको अघि समर्पण गर्नु परेको कथा मार्फत जान्न पाउँछौँ। यहाँबाट हामीलाई पक्का प्रमाण मिल्छ, मृत्युपछि कि त अनन्त जीवन कि त अनन्त विनाश निश्चय ठहराइएको छ। यसै कारण मृत्युको बिछ्यौनामा कतिलाई लिन स्वर्गदूत आउँछ त कतिलाई लिन शैतानका दूतहरू आउँछन्। यसरी नै मृत्युका बिछौनाहरूदेखि पार भएर गएका हाम्रा प्रियहरू धेरै छन्। कतिको सम्झनाले हामीलाई आनन्दित तुल्याउँछ भने कतिका सम्झनाहरू दुखदायी पनि छन्। एक दिन हामी दम्पत्ति बिहानी पख हिँड्दा हिँड्दै बाटो भुलेर ग्रेभयार्ड कब्रस्तान भित्र पुगेछौँ। अब त्यो जग्गा पार गरेर हाम्रो वासस्थानतर्फ फर्कन धेरै समय लाग्यो। त्यहाँ देख्यौँ सुन्दर सुन्दर सम्झनाका बनाइएका अनि खोपिएका कब्रस्तानहरू। उनीहरूको नाम र काम कुदिएका थिए। फुलै फुलले सुसज्जित औधी शान्त स्थान, अनन्त विश्राममा सबै ढल्किरहेका थिए। लस्करै जवान र शहीदहरूको कुदिएका नामहरू, जसले आफ्नो देशका निम्ति प्राण न्याउरोछावर गरेका थिए र कब्रस्तानमा धेरै चाहिँ बौरी उठाइएका आकाशमा सुतिरहेका थिए भन्ने धेरै चाहिँ अनन्त दण्डको निम्ति ताजा फुलहरू सम्झनामा छोड्न आउनेहरूलाई पनि देख्यौँ। दिनभरि घुमेर पनि नसकिने त्यो विस्तृत ग्रेभयार्ड कब्रस्तान साँच्चै मनोहर थियो। मेरा श्रीमान एका एक नामका पछि लेखिएका हरफहरू पढ्न व्यस्त थिए। अस्ट्रेलिया देशको राजधानी कानबरामा रहेको यो सुन्दर स्वच्छ शान्त उद्यान त्यसै बसिरहन लाग्ने मन हुने थियो। वरिपरि सुन्दर वातावरण, स्वच्छ प्राकृतिक, देशका राजधानी कानबरा, अस्ट्रेलिया देशको सहरभित्रको यो शान्त स्थान त्यसै बसिरहन लाग्ने मन छुने थियो। बिहानको समय निकै बितिरहेको थियो। फेरि नानीहरू हाम्रा निम्ति सुर्ताउँछन् भनी छिटो छिटो घरतिर बढ्यौँ। वरिपरि घुम्नु अनि त्यसको चौकुना काप्चाहरूमा पुग्नु हाम्रो प्रत्येक दिनको दिनचर्या नै थियो। नानीहरू आफ्नो आफ्नो कार्यतिर लागेपछि प्राय हामी स्वतन्त्र हुन्थ्यौँ र हाम्रो यस समयलाई चाहिँ वरपर खोजेर सुन्दरतालाई निहार्दै त्यही कब्रस्तानको बाटो भई फर्किनु पर्थ्यो। हाम्रो देशमा झैँ जसको मृत्यु भए तापनि त्यस ठाउँमा लगेर दफनाउनु पाइँदैन रहेछ। तर जसले दफन बिमा योजना गरेका छन् तिनीहरूलाई मात्र त्यहाँ लैजाने अधिकार थियो। कुनै दिन थोरै सौदापात गरी हामी सपिङ मलदेखि फर्किरहेका थियौँ। त्यस कब्रस्तानबाट गीतका धुनहरू आउन लागे। तब नजिकै आइपुग्दा देख्यौँ काला काला वस्त्रधारीहरू आफ्नो नातेदारहरूलाई त्यहाँ छोड्न भेला भएका रहेछन्। उनीहरूसँग बिछोडको वेदना थियो। कोही त सङ्ककुचाइरहेका थिए, चाहे स्वदेशका चाहे विदेश। मृत्युको दूतले नपक्रेको व्यक्ति पाइँदैन रहेछ। एउटा बोल्नै नसक्ने व्यथाले भने कति दिन मेरो घाँटीलाई निमुठिरहेको। पछिबाट नानीहरूले जानकारी दिँदै थिए त्यहाँ आफ्ना आफ्ना
संस्थाहरूबाट मात्र कब्रस्तानमा भेला हुँदा रहेछन्। हाम्रो पनि स्वर्गीय घर फर्काई कहिले हुने हो, तयारी हुनु र यस्ता मृत्युका बिछौनाहरू भएर जान प्रभुले बल र अनुग्रह दिउन्। धन्यवाद जयमसी। अब हाम्रो सिस्टर सिर्जना आउँदै हुनुहुन्छ। सम्पूर्ण प्रियजनहरूमा प्रेमी जयमसीकी छ। आज फेरि यो दोस्रो दिन दिनुभएको छ। म पढ्न गइरहेको छु जीवनबाट जीवनीतिर शीर्षक छ। यसको लेखक हुनुहुन्छ भूपेन्द्र पुन, दमशक प्रार्थना भवन, दाङ, नेपाल। हाल यहोवा इरे, स्विडेन, युके। मानिसको जन्मदेखि सुरु भएर मरणसम्मको एउटा सुन्दर रूप जीवन, विभिन्न जात जाति भाषा भाषी भएका, विभिन्न रूप रङ्ग भएका, अपूर्णीय इच्छाहरू र चाहनाहरूले भरिएको, अति नै अमूल्य लाग्ने तर न थप्न सकिने न त घटाउन नै सकिने, कहिले कहाँ के हुन्छ भन्ने कुराको अनभिज्ञताको कारण, अनिश्चितताको बन्दी अवस्थामा अघि बढ्दै जाने, दुःख सुख भोग्दै बित्दै जाने अनि मरणमा पुगेर अन्त हुने, सम्भवतः प्राणी जगतमा सर्वोत्कृष्ट मानिएको मानिस भनिने जातको प्रत्येक व्यक्तिले जान्न, भन्न र बुझ्न सक्ने जति जीवनको अर्थ यतिसम्मै होला। विश्वभरिमा करोडौँले नभ्याएर अरबौँले गर्नुपर्ने संख्यामा पुगिसकेका हरेक मानिसको जीवन कथामा यी कुराहरूले समान वर्ष कार्य कायम राख्छन्। यो एक व्यक्तिले स्वीकार्नै पर्ने तिक्त वास्तविकता हो। तर यही जीवनलाई मानिसले आफ्नो भित्री आँखा तन्कै अलिक बुद्धि उध्याएर हेर्यो भने जीवन भनेको त्यति मात्र होइन रहेछ भन्ने तथ्य भेट्न सकिन्छ। अझै हेर्दै गयो भने अझै पर देखिन्छ अनि अन्तमा सर्वोत्तम जाति मानिसले प्रदान गरेका समशक्तिले पनि भेट्न नसक्ने असीमिततामा प्रवेश गर्छन्। जीवनलाई हेर्ने दृष्टिहरू कहिल्यै पूर्ण विराम नलाग्ने असीमित रहस्यको भण्डार यो जीवन। यसैले होला कि जान्ने बुझ्ने भन्नेहरूले विभिन्न कथनहरूद्वारा जीवनलाई परिभाषित गर्ने चेष्टा गरेका छन्। ती कथनहरूलाई टिप्ने हो भने धेरै पानाहरू भरिन सक्छ, तर पनि थप्न अझै बाँकी नै रहन्छ। जस्तै जीवन एउटा वरदान हो, जीवन आशीषित हो, जीवन अभिशाप हो, जीवन एउटा छाया हो, माया हो, सङ्घर्ष हो, इत्यादि इत्यादि। आफ्नो परिवेशभित्र ती सबै वाक्यको आफ्नै सीमित अर्थ त छ नै, तर कुनैले पनि जीवनको अर्थको एकल पूर्णता दिन सकेको छैन। यसो हुनुमा मानवीय बुद्धि र समझबाट जीवनको पूर्ण अर्थ अभेद्य छ भन्ने कुरा सत्य हो। यसै सन्दर्भमा यहीँनिर एक सानो अर्को कथन यसरी गर्न सकिन्छ। जीवन एक अभेद्य रहस्य हो। अब यसै सम्बन्धमा परमेश्वरले मानिस जातिलाई स्वअनुरूप जिउन भनी दिनुभएको पवित्र वचन बाइबलले पनि मानिसको यस जीवनलाई विभिन्न उपमाहरूद्वारा अर्थाइएको पाइन्छ। जस्तै तिमीहरू त बाफ हौ, एर्मिया 4:14, तिमीहरू विदेशी र प्रवासी हौ, 1 पत्रुस 2:11, मानिस घाँस र घाँसको फूल जस्तै हो, एशिया 40:6, मानिसको जीवन हावाको एक झोका हो, अयुब 7:7, जीवन छाया जस्तै हो, अयुब 8:9, भजन सङ्ग्रह 39:6, पहिलो इतिहास 29:15, जीवन एक बित्ताको छ, भजन सङ्ग्रह 39:5 इत्यादि हो। यिनै संक्षिप्त परिभाषाहरूभित्रको एउटा सार नै मानिसको लौकिक जीवन हो। मानिसको आत्मिक जीवनपट्टिको पाटो जति गहन र अमूल्य छ, त्यसको तुलनामा लौकिक जीवन नापिन नसक्ला। तर परमेश्वरले मानिसलाई यही
लौकिक जीवनको पाटोमा नै आत्मिक जीवनको जग उठाउने अनि पूरा गर्दै जाने ठहर्याउनु भयो। मानिसको देह र यससँग अविच्छिन्न रूपमा सम्बन्ध राख्ने वस्तुगत कुराहरूसँगको यसको संयोजित अवस्था हाम्रो भौतिक जीवन हो भने हाम्रो अन्तर्स्करणमा एक अदृश्य र प्रबल रूपमा स्थायी स्थान राख्ने एउटा अविरल धड्कन शक्ति हाम्रो आत्मिक जीवन हो। यति सक्रिय र सशक्त रूपमा आफ्नो स्थान जमाएको जीवन यो अन्तरात्मीय जीवन भए तापनि दैनिक नजरदेखि अदृश्य रूपमा जिउने हुनाले संसारमा धेरै मानिसहरूले धोका खाइरहेछन्। धन्य होस् प्रभु, म जस्ता जतिलाई प्रति ठुलो धोकाबाट उम्काउनु भयो। भौतिक नजर भित्र पर्न आउने कुराहरूलाई मात्र हो भन्नु कति ठुलो मूर्खता र धोका रहेछ। यहाँ अलिकति बयान गरिएको भौतिक जीवन यस दुनियाँमा प्राण र शरीर लिएर आएका प्रत्येकसँग छ। साना ठुला, धनी गरिब, मूर्ख बुद्धिमान, राजा प्रजा, निर्धन बलिय, सुन्दर कुरूप सबैले लिएर आउँछन्, तर फेरि कहिले पनि नपाउने गरी गुमाउँछन्। यो भौतिक जीवन त पुर्ख्यौली अंशलाई चिनो सम्झेर माया गरी साँची राख्नेले झैँ साँची राख्न सकिने कुरो होइन रहेछ। तोकिएको समयमा छाड्नै पर्ने यो ठाउँलाई अयुब 14:5, उपदेशक 3:2, हिब्रू 9:27 मानिसले यो ठाउँमा रहँदा बस्दासम्म सुनेका प्रभु यीशुका अनुग्रह, कृपा, सत्यता र शक्तिले भरिएका ती सुमधुर आमन्त्रणलाई अस्वीकार गरेन भने यो छाया रूपी भौतिक जीवनबाट बिदा लिए पश्चात बसाई सर्नलाई पवित्र स्वर्गमा प्रवेश गर्ने अधिकार मिल्ने छैन। अनि कानै टट्टाउने गरी सुनेका संकट र आपद विपद आफ्नै अगाडि प्रत्यक्ष देख्नु पर्दा भोग्नु पर्दा अथा पछुटो गर्नु बाहेक अर्को उपाय हुने छैन। जीवित परमेश्वरबाट यो अग्र चेतावनी छ। मर्कुस 9:47-48 नास्यो कि त मास्यो भन्ने नेपाली उखान छ। कुनै पनि व्यक्तिको लागि धोका र पछुटो भन्ने कुरा सबैभन्दा तितो कुरा हो। संकट र आपद विपदको रुवाई र डाहा किटाई कसलाई सह्य हुने कुरा हो र? आफै त संकटको आपद विपद यो विषय मैले यहाँ भन्न सक्ने भन्दा अति नै राम्रोसँग बुझ्ने गरी प्रभु यीशुले नै भन्नुभएको हुनाले उहाँकै वचनहरूलाई बाइबलमा पढी मनन गर्नु उचित हुनेछ भन्ने म ठान्दछु। मत्ती 10:28-50 र 18:10, लुका 16:22-24 का प्रकाश 14:10-11 र 20 को 12-15 सम्भवतः प्रभुका यति वचनहरूलाई ध्यान दिई पढ्यौ भने संकट र विपत्ति के रहेछन् भनी अवश्य पत्ता लाग्ने छन्। तापनि यहीँनिर एउटा सानो टिप्पणी गर्नु के उचित होला भन्ने पवित्र शास्त्र बाइबलको लुका 16:19-31 पदसम्म हेर्दा विशेष 2 जना मानिसहरूको जीवन कथा उल्लेख गरिएको छ, जसमध्ये एकजनाले आफ्नो भौतिक जीवनकालमा बडो राम्रो घर निर्माण गर्यो। भावी आत्मिक घरको निर्माण नभएको कारण संसारको घरबाट बाहिरिए पश्चाताप घरबार विहीन हुनु पुग्यो र त्यति ठुलो पश्चाताप विलाप गर्दैछ। संसारको आलिशान महलले साथ दिएन बिचरालाई यति ठुलो धोका, जबकि संसारमा घरबार विहीन नै भए तापनि त्यो दुःखले जीवन कटाएको लाजरसको लागि कति मनोमोहक स्वर्गीय भवन तयार रहेछ, जहाँ ऊ अवर्णनीय आनन्दले उल्लसित छ। विषय माननीय छ। घर निर्माण गर्दा निर्माणाधीन घरको आनन्दको पूर्वाभास पाउनु एक आवश्यक कुरा हो। यसले घर बनाउनेलाई आफ्नो काम, बल, उत्साह र जाँगर प्रदान गर्छ। मेरो घर यस्तो रूपको, यस्तो रङको, बैठक कोठा यहाँ, भान्सा त्यहाँ, सैन्य कोठा यता आदि इत्यादिको पूर्वाभास हुन्छ, ताकि जब बसोबास गर्ने समय आउँछ
तब कुनै कुराको पनि अपुरो नभएको कारण यी निर्माण समयका दुःखहरू वास्तविक सुख र आनन्दमा परिणत हुन्। स्वर्ग पनि हाम्रो त्यति बनिँदै गरेको भवन जस्तै हो। स्वर्ग त्यसै स्वर्ग होइन, त्यो परमानन्दीय स्थान हो। परमेश्वरले राज गर्ने परम सुखको राज्य पाप र धार्मिकताको गन्ध समेत पग्न नसक्ने र नै त त्यो स्वर्ग कहलाइन्छ। तर यसको पूर्वाभास मानवीय ज्ञान र बुद्धिले नभेट्ने हुँदा त्यो विश्वास पाउनु आवश्यक छ, जुन विश्वासले केवल आभास मात्र होइन तर देख्न समेत पनि सक्छ। याकुबले भने जस्तो विश्वास हो यो ठूलो फरक पार्ने कुरो हो। यस जगतका कुराहरू जति चकिला र स्वादिला लाग्न थाल्छन् त्यति नै स्वर्गीय कुराहरू मधुरो लाग्छन्। स्वर्गीय कुराहरू जति चकिला र स्वादिला हुँदै जान्छन् त्यति नै आत्मिक भवन सुन्दर ढङ्गले बनिँदै जान्छ। निकै पहिले भाइजी जोर्डन सी खानले लेख्नु भएको एउटा सानो पुस्तिका मैले यसरी पढेको थिएँ। द स्वीटनेस अफ माई लर्ड मेड एभ्रिथिङ अराउन्ड मी टेस्टलेस। मेरो प्रभुको मिठासले मेरा वरिपरि भएका सब थोकलाई स्वादहीन तुल्याइदिनु भयो। भाइजी अनुभव गरेका त्यो मिठास कति मिठो थियो होला भनी म कल्पना गर्छु। अवश्य पनि आत्मिक मिठासपनको अभावले आत्मिक घर निर्माणमा सुस्तता आउँछ। मिठासले नै हो बल उत्साह जाँगर दिने त्यो स्वर्गीय मिठास जसलाई हाम्रो आत्माले मात्र महसुस गर्न सक्छ। मानव इतिहासको पूर्वकालदेखि नै जाति जातिमा भाषा भाषामा वर्ग वर्गमा व्याप्त भई मानिसको मनभित्र टाँसिएरै बसेका र सर्वत्र घन्किरहेका यस्ता केही चिरस्थायी विषय शब्दहरू छन् जसलाई गहन ढङ्ग सोच्नु अति बुद्धिमानी हुनेछ। स्वर्ग, नरक, पाप, पुण्य, न्याय, दण्ड, इनाम यी विषय शब्दहरू ती मध्येका हुन् जो हरेक व्यक्तिको जीवन सँगसँगै रहन्छ। यिनको अस्तित्वको पुष्टि गर्ने ऐतिहासिक प्रमाणहरू परमेश्वरको वचन बाइबलका पानामा जागो छन् र भावी दिनमा प्रत्यक्ष प्रकटीकरणको पर्खाइमा छन्। तसर्थ प्रभुका घर मण्डलीभित्र रही उहाँका वचनहरूलाई महत्त्व र दिन नम्रताका साथ पालन गरिरहनु अति ठूलो कुरा हो। यसरी प्रभुको हरेक विश्वासी जनले आत्मिक शक्तिले अनुभवद्वारा ठूलो आशा, भरोसा र सान्त्वना पाउन सक्छन्। यिनै हुन् हाम्रा आत्माका मिठासहरू, हामीलाई भक्तिको जीवन जिउन बल र उत्साह दिने, मानवीय अस्तित्वताको कमजोरीपन र यस संसारको शासकका विविध कुयुक्तिहरूको कारण यदि हामी वचनको मूल प्रभावबाट बाहिर गई आफ्नो वरिपरिका फलानो र ढिस्कानोलाई हेर्न थाल्यो भने त ठिक कि नठिक त्यो दिन र यो दिन भन्ने कुराहरू घरमा कतै देखा पर्न मात्र नभई उम्रिन पनि थाले भन्ने विश्वासीहरूमा आत्मिक मिठास रूपी बल जाँगर घट्दै जाने हुँदा निराशाका पर्खाल लाग्न सक्छ। यही र यस्तै घडीहरूमा हो हामीले माथितिर हेर्ने, माथितिर ताकि हाम्रो जग गहिरो गाडियोस् र हाम्रो भवन पूरा होस्। म अलि सानो छँदा रोल्पा जिल्लाको मेरो गाउँमा एउटा निकै पुरानो अर्धनिर्मित घर देखेको थिएँ। राम्रो मिलाएर लगाइएको पर्खाल, बलियो जग भएको 5 फिट जति पर्खालको उचाइ भइसकेको। म त्यो पर्खालको माथि ओरदेखि पर र परदेखि ओर गर्दै केटौलेमा खेल्ने गर्थे। अलिक परतिर पानीको मूल ढुङ्गा माटोले बनाइएको शिवाली झ्याउ उम्रेर भित्ता भई झन बलियो भएको। तर के गर्नु, सुरु गर्नु एक कुरो त पुरा गर्नु अर्को कुरो। अपुरो घरमा बसोबासो गर्न मिल्दैन। त्यति राम्रो जगको घर पुरा भएनछ। यहाँसम्मको मेहनतको लाभको त कुरै छोडौ, हानि कति भयो होला। कोनी कसले बनाउनेको मन मारिदियो। मन मार्नु
हुँदैन थियो, उनैको खती भयो। ती मेरै आफ्नै मान्छे थिए। मेरा बाबुका उमेरका यदि कसैले कुनै उद्देश्यले नभत्काएको भए त्यो पर्खाल अझै छ होला। उपदेशक 7:8। हाम्रो आत्मिक घर पनि यदि पूरा भएन भने प्रभुको जनका लागि त्यो भन्दा ठुलो क्षति अर्को के हुन सक्ला र? निश्चय नै आत्मिक घर भनेको हाम्रो भौतिक बलबुताले नै बनाउने भन्ने त अवश्य होइन, तर प्रभु येशूको वचन अनुसार परमेश्वर प्रतिको विश्वास, भक्ति, समर्पणमा उहाँकै अनुग्रह र कृपाले हामी आफैमा अर्पण हुँदै जान्छौँ भनी प्रभुको वचन बाइबलले बताउँछ। 11:2:25, एफिसी 2:22, कलसी 2:7। अन्तमा एक अर्को कुरा के पनि बुझिराख्नु उपयुक्त होला भन्ने सार्वभौम सम्पन्न पवित्र सिद्ध र धन्यका परमेश्वर पनि शत्रु बिनाका हुनुहुन्न भन्ने, हामी त्यो स्थिरताबाट अलग छौँ भन्ने कुरा सोच्न पनि सक्दैनौँ। परिस्थितिका प्रहारहरूद्वारा हरेस खुवाउनु शत्रुको अतिशय चाल हो। प्रभुको वचनका सेवकजनहरूले घरिघरि प्रार्थना र संगति भन्दै सिकाउनुहुन्छ। जब कुनै पनि रूप र बहानामा निरुत्साहित तुल्याउने परिस्थितिहरू आइपर्छन्, तब यो बुझ्छौँ कि यो शत्रुकै अदृश्य आक्रमण हो। तब हामी पनि प्रार्थना र संगतिमै भएर ती हतियारहरू भिरौँ र प्रयोग गरौँ जुन प्रभुले माथिबाट हाम्रो सुरक्षा पठाइदिनु भएको छ। एफिसी 6:11, पहिलो थिस्सलुनी 5:8 र दोस्रो तिमोथी 3:17। अदनको बगैँचामा परमेश्वरले भुइँको धुलोबाट बनाउनु भएको, दुष्टताद्वारा पराजित भएको यो डेरा रूपी जीवनबाट परमेश्वरकै अपार अनुग्रहले युसुफ 1:16 हाम्रो प्रभु येशू ख्रिस्टद्वारा अनन्त भवन रूपी जीवनमा परिणत हुनलाई हामी एक निर्दिष्ट गन्तव्य स्थलतिर अनवरत यात्रा गर्दैछौँ। यात्रा भनेको सुगम मात्र होइन, दुर्गम पनि हुन्छ भन्ने तथ्यलाई नबिर्सी पवित्र वचनको भोजन बलमा अघि बढ्दै रहेनौँ भने प्रभुका सबै प्रतिज्ञाहरू हाम्रै हुन्। नओइलिने जीवनको मुकुट अगाडि राखेका छौँ, दौड पनि सामु छ, त पाइला थकाउने अवरोधहरू आउन थाल्नेछन् भन्ने त्यतातिर छोडी विश्वासद्वारा माथितिर हेरौँ। लुका 21:28, जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वर पिताको दाहिने बाहुलीपट्टि बस्नु भएको छ। कलसी 3:1, ताकि हामी जीवनमै छौँ, फेरि जीवनमै हुनेछौँ। यीशु 5:24, तर अति महिमित कारण हामीलाई यो निश्चित छ कि जीवनबाट जीवनीतिर नै दौडिरहेका छौँ। हे परमेश्वर, तपाईँका वचनहरूको निम्ति आमेन। यतिमै राख्छु। अब अर्को पाठ लिएर आउँदै हुनुहुन्छ ब्रदर जोसेफ। धन्यवाद। जय मसीह। सबै प्रभुका प्रियजनहरूमा म तुच्छको तर्फबाट पनि प्रभु श्री ख्रिस्टको उच्च अनि पवित्र नाउँमा प्रेमी जय मसीह। आज म हजुरको समक्ष यो जिउँदो पानीबाट मकाउमा प्रभुद्वारा काम र आत्मिक उन्नतिको विषयमा वाचन गर्न गइरहेको छु। प्रभुले सहायता गरेका हुन्। सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिन्छौँ, किनभने हामीहरू मकाउमा रहेका परमेश्वरका जनहरूले तपाईहरू सम्पूर्ण प्रियजनहरूका सामु हाम्रा परमेश्वरले कसरी आफ्ना सन्तानहरूको हेरचाह, वृद्धि र आफ्नो वचन पुरा गर्नुहुन्छ, त्यो आलो र जिउँदो अनुभव तपाईँहरूको सामु बाँडचुँड गर्ने मौका दिनुभएकोमा हामी मकाउका विश्वासी परिवार तपाईँहरूलाई उत्साह दिन चाहन्छौँ, जो परमेश्वरको धन भएर घरबाट टाढाको देशमा परमेश्वरको मण्डलीविहीन, सङ्गतिविहीन र एक्लो अवस्थामा हुनुहुन्छ। तरै त्यो अवस्था हुनुको कारण परमेश्वरले त्यस ठाउँमा आफ्ना कामहरू गर्न चाहनु भएको हुन सक्छ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, म काम गर्छु अनि कसले रोक्न सक्छ। यशाया 43:13। मकाउ जस्तो ठाउँ जो कि पवित्र शास्त्र बाइबल अनुसार सदम र गमोरा जस्तो, जहाँ
जहाँ आफ्ना सृष्टिकर्ता परमेश्वरलाई खोज्ने र उहाँको पवित्र वचन अनुसार चल्ने मानिसहरू भेटाउन मुस्किल पर्छ। यहाँ 24औं घण्टा दिनरात जुवातास क्षणिक मनोरञ्जन जस्ता शारीरिक अभिलाषाहरूको पूर्तिको लागि संसारका हरेक ठाउँबाट मानिसहरूको ओरिने नै लाग्छ। यहाँ जुवातास क्याजिनो नै यस ठाउँको आर्थिक मेरुदण्ड भएको छ, जसको कारणले यहाँका प्रति व्यक्ति आय 65,550 अमेरिकी डलर छ। नेपालको मात्र 600 अमेरिकी डलर यस्तो आर्थिक रूपमा सम्पन्न भए पनि आत्मिक र धार्मिक रूपमा सदोम र गमोरा जस्तो ठाउँमा पनि सबै परमेश्वरका जीवित मण्डली र विशेष गरेर हङकङमा रहेको परमेश्वरको जीवित मण्डली माउन्ट हर्मनको प्रार्थनाको उत्तर परमेश्वर प्रभु येशूले यस ठाउँमा यशाया 43:13 र यशाया 60:22 अनुसार कामहरू गर्न लाग्नु भएको छ। मकाउ जो अहिले यिनको विभिन्न भाग विशेष स्वशासित प्रदेश हङकङ जस्तै आफ्नै मुद्दा र सरकार भएको सानो दक्षिणी चीन सागरमा रहेको टापु हो। यसको क्षेत्रफल 55.5 वर्ग किलोमिटर र जनसङ्ख्या करिब 5 लाख छ। यस ठाउँमा प्रवेश गर्न मुख्य 3वटा नाकाहरू छन्। जमिनद्वारा चीन हुँदै सानो पानी जहाजमा हङकङबाट करिब 50 मिनट समय र हवाईद्वारा आफ्नै अन्तर्राष्ट्रिय विमानस्थल सन् 1887 देखि 1979 सम्म पोर्तुगलको शासनकालमै यहाँ पश्चिमी सभ्यता र ठुल्ठुला चर्चहरू नबनेका होइनन्, तर आत्मिक उन्नति बिनाका मानिसहरूको झुण्डले जीवित परमेश्वरको सेवा र उहाँको वचनमा हिँड्न सक्दैनन्। जुवाघरको क्याजिनो विकासको साथसाथै नेपालीहरू रोजगारीको सिलसिलामा 90को दशकतिरबाट नै यहाँ आउन थालेका रहेछन्। प्रथमत हङकङ नजिक भएको कारणले ब्रिटिस आर्मीका पेन्सनहरू नै यहाँका जुवाघर र मकाउको सरकारी जेलमा सुरक्षाको कामका लागि आएका रहेछन्। तर आजभोलि विभिन्न पैसामा विशेष गरेर सुरक्षा गार्डमा लगभग 3000 जति नेपालीहरू यहाँ कार्यरत छन्। काम अनुसार यहाँ पारिश्रमिक तलब पनि सन्तोषजनक छ, तर यहाँका शारीरिक कुराहरूले गर्दा पैसा जोगाउन चाहिँ साह्रै मुस्किल छ। यहाँ शारीरिक कुराहरूमा लागेर कति मानिसहरूले त घर परिवार नै भुलेको पनि यहाँ भेटाउन सक्दछौँ। यस्तै ठाउँमा नै परमेश्वरले आफ्ना कामहरू गर्नुहुन्छ भन्ने कुरा हामी मकाउमा रहेका परमेश्वरका जनहरूले अनुभव गरेका हौँ। सन् 2005 सालतिर जब परमेश्वरले आफ्नो जीवित परमेश्वरका आफ्ना 2 जना पवित्र जनहरूलाई प्रेरित 9:8 अनुसार आफ्नो साक्षीको रूपमा रोजगारीको सिलसिलामा यस ठाउँमा ल्याउनु भयो। त्यस समयदेखि नै यहाँ जीवित परमेश्वरका कामहरू सुरु भएर निरन्तर अगाडि बढिरहेको छ। साँचो प्रभुका जनहरू प्रेरित 2:42 बिना रहन सक्दैनन्। यसकारण आफ्नो रोजगारीको साथसाथ 2-3 जना भए पनि सानातिना सङ्गतिमा लागिरहे। कतिले खुल्ला पार्कमा, कहिले झाडीमा, कहिले घरको छतमा प्रभुको सेवा सङ्गतिमा लागिरह्यौँ र प्रभुलाई स्तुति आराधना चढाइरह्यौँ। प्रभुले भन्नुहुन्छ, किनकि जहाँ 2 वा 3 जना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ तिनीहरूको माझमा म हुन्छु। मत्ती 18:20 यो वचनले हामीहरूको बीचमा प्रभु येशूको उपस्थितिको महसुस गर्यौँ। प्रभुको जन रुबेन राई जो सन् 2005 भन्दा पहिला यहाँ रोजगारीको सिलसिलामा आउनुभएको थियो र एक्लै हुनुहुन्थ्यो, तर प्रभुले उहाँको प्रार्थना सुन्नुभयो र अरू आफ्ना जनहरूलाई यस ठाउँमा ल्याउनुभयो। जसरी लेखिएको छ, अनि तिमीहरूले मलाई खोज्नेछौ र मलाई भेटाउनेछौ जब तिमीहरू मलाई आफ्नो सम्पूर्ण हृदयले खोज्नेछौ। यिर्मया 25:13 यो परमेश्वरको पवित्र वचनले मकाउ जस्तो ठाउँमा हामीलाई प्रेरणा दिइरह्यो। सङ्ख्यामा थोरै थियौँ, तर परमेश्वरको पवित्र वचन सानो चाहिँ 1000 र क्षुद्र चाहिँ एउटा शक्तिशाली जाति बन्नेछ। यशाया 60:22 अनुसारले पनि हामीलाई सेवा सङ्गतिमा जोस र जाँगर बढाइरह्यो। हाम्रो सेवा सङ्गतिको निश्चित समय, ठाउँ र सङ्ख्या थिएन, तर पनि
हामीले प्रभुमा हिम्मत हारेनौँ। हाम्रो प्रार्थनाको उत्तरमा प्रभुले नेपालबाट अरू आफ्ना जनहरू रोजगारीको सिलसिलामा यहाँ ल्याउनुभयो। हामीहरू सङ्ख्यामा पनि बढ्दै गयौँ र सेवा सङ्गतिमा पनि बढ्दै रह्यौँ, जसको कारणले सङ्गतिमा निरन्तरता दिने समय र ठाउँको निश्चयता गर्ने जस्ता कुराहरू हामी बीच छलफल गरिरहेकै बेला सन् 2008 सालमा संसारभर आर्थिक मन्दी छायो र मकाउलाई पनि अछुतो राखेन, जसको कारणले हामीहरू मध्ये 3 जना नेपाली वापस जानु पर्यो, जसको असर हाम्रो सेवा सङ्गतिमा पनि पर्यो। तर प्रभुले यस्तो अवस्थामा पनि हामीलाई निरन्तर साथ दिइरहनु भयो। हाम्रो प्रार्थनाको उत्तरमा प्रभुले फेरि 3 जनै प्रभुका जनहरूलाई वापस यस ठाउँमा ल्याउनु भयो। यी सबै प्रभुको इच्छा बमोजिम भएको थियो, जसको कारणले हामीले फेरि आत्मिक जोस र जाँगर प्राप्त गर्न सक्यौँ। हङकङको माउन्ट हर्मनबाट बडा नरबहादुर शाही र दाजु जेबी राई हाम्रो आत्मिक घटिकमीमा सहभागी हुने निरन्तर मकाउ आइरहनु भयो। फोनबाट पनि उहाँहरू हामी बीचमा निरन्तर सम्पर्कमा रहनुभयो, जसले गर्दा हामीले आत्मिक प्रोत्साहन पाइ नै रह्यौँ। आजभोलि पनि उहाँहरू यस मकाउको सानो झुन्डको गोठालाको रूपमा निरन्तर खटिरहनु भएको छ। प्रत्येक वर्षको सुरुमा भारत र नेपालबाट प्रभुका दासहरू हङकङको आत्मिक यात्रामा आउनुहुन्छ। यो अवसर पारेर अहिलेसम्म प्रभुका दासहरू दानियल राई, सम्मा लिङदोङ, सलोमन श्रेष्ठ, डिके थापा यहाँ हामी बीचमा आइरहनु भएका छन्। नेपालबाट आउने प्रभुका दासहरूलाई यहाँ भिजाको समस्या हुने हुँदा नेपालबाट नै मकाउको भिजा लगाएर आउँदा सजिलो हुन्छ। यसरी तल लेखिएको छ, जसले तिमीहरूलाई आत्माको वरदान दिनुहुन्छ। गलाती 3:5। यसरी नै प्रभुले हामीलाई आत्मिक जोस, जागर र ऊर्जा दिइरहनु भएको छ। हामीहरूले यूहन्ना 16:24 र भजन सङ्ग्रह 2:8 अनुसार नयाँ आत्माहरूको लागि प्रार्थना निरन्तर गरिरह्यौँ, जसको उत्तरमा प्रभु येशूले मकाउ जस्तो ठाउँमा पनि अहिलेसम्म 11 नयाँ आत्माहरू बचाउनु भएको छ। प्रभुले सन् 2012 को मार्च 5 को दिन हामीहरूलाई यहाँ बत्तिसमा पानी गवाहीको सेवा बडा नरबहादुर शाहीको उपस्थितिमा दिनुभयो र यसमा 4 जना नयाँ आत्माहरूले पानीको गवाही दिने मौका पाउनुभयो। अनि अहिले यहाँ स्तुति आराधनाको सेवा प्रत्येक सोमबार साँझ छ। हामीहरूले यो दिन चुनेका छौँ कि सोमबारको दिन धेरै जसो प्रियजनहरूको छुट्टी हुन्छ। बिहिबार बहिनी मण्डलीमा भिजिटिङको सेवा हुन्छ। सेवा सङ्गति चाहिँ भवनको अभावमा पुरा फ्ल्याट कोठा लिएर किराया कोठामा नै गरिरहेका छौँ। अहिलेसम्म मेस टेबलको सेवा, रोटी भाँचाउनु भएको हेर्न साथै मण्डलीको नामाकरण पनि भएको छैन। प्रभुले आफ्नो समयमा सबै दिनुहुन्छ भन्ने हामीले आशा गरेका हौँ। साथमा यहाँ हामीहरू वचनका सेवाहरूमा साँझबाँझ बजाउने र अरू सेवाकाईमा खट्नेहरूको कमी छ। यस्तै अभावहरूमा पनि प्रभुले हामीलाई अगाडि बढ्नमा मद्दत गरिरहनु भएको छ। अन्त्यमा हामी माउन्टमा रहेका प्रभुका जनहरूले सबै सेवामा प्रभुमा प्रार्थनाको लागि अनुरोध गर्दछौँ कि यहाँ मेस वा रोटी भचाई मण्डलीको नामाकरण प्रभुको इच्छा अनुसार होस् र सदोम और गमोरा जस्तो यस ठाउँमा धेरैभन्दा धेरै आत्माहरू बाँच्न र बचाउन सहयोग प्रभुले गरेका हुन्। उनीमा प्रभु साथ दिउन्। प्रियजनहरूमा यो पनि जानकारी गराउँछौँ कि वैदेशिक रोजगारको लागि मकाउ राम्रो ठाउँ हो र भयो भने निम्न मोबाइल नम्बरमा सम्पर्क राख्नुहुन सक्छ। मोबाइल नम्बर 63075277 र 63000674 अनि 63593342 अनि अर्को 63190332। प्रभुको सानो झुण्ड मकाउ दक्षिण चीन सागर। आफ्नो बाबुको शिक्षा ध्यानसित सुन। हितोपदेश 1:8।
प्रभुले सहायता गर्नुभयो। धन्यवाद छ। फेरि पनि प्रभुलाई धन्यवाद होस्। आज अलिकता नेटवर्कको प्रब्लमले गर्दाखेरि दुईचोटिसम्म समस्या आयो, तर पनि प्रभुले जति पनि भाइ बहिनीले बडो मेहनत परिश्रम गरेर जो पढे, यो पढेको द्वारा आज सुन्नेहरूको पनि आत्मिक उन्नति भएको होस्। अब हामी वचन रक्षाको लागि हामी प्रार्थना गर्नेछौँ। दयालु अनुग्रहकारी हाम्रो जिउँदो सामर्थी विश्वासयोग्य प्रभु, धन्यवाद दिन्छौँ तपाईँको दया तपाईँको अनुग्रहको निम्ति। आज फेरि यसरी यो दोस्रो दिन हाम्रो 2014 प्रभुजी पूर्णाङ्क यसरी 54 जिउँदो पानीको विषयमा जो हामीलाई पाचन गर्नको लागि तपाईँले सहायता गर्नुभयो। धन्यवाद दिन्छौँ प्रभु। जति भाइ बहिनीले बडो मेहनत परिश्रम गरेर पढे, पहिलो कोरिन्थी 15:58 अनुसार तपाईँले त्यो इनाम दिइसक्नु भएको छ। अरू जतिजनाले यो जिउँदो पानी जो सुनेर प्रभुजी बुझेर उनीहरूले पनि सबैले जीवन पाउन सकुन्, तपाईँ प्रभुको महिमा भएकोस् भनी हामी बिन्ती प्रार्थना गर्छौँ। अब विशेष भोलिको दिन लास्ट छ प्रभु, यो पनि तपाईँका हातमा सुम्पिँदै प्रभुजी तपाईँको भारी दया अनुग्रह आशिष चाहँदै धन्यवाद बिन्ती प्रार्थनालाई माग्छौँ। हामीलाई अति प्रेम गर्नु ने, हामीलाई बचाउनु ने, हामीलाई सहायता गर्नु ने प्रभु येशू ख्रीष्टको चरणमा राख्छौँ। स्वर्गमा हुनुहुने परमेश्वर पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति हामीसँग विश्वभर तपाईँको लोकजन छोराछोरी सबैजनासँग सदा सर्वदा भइरहोस्। आमेन। जय मसीह सबैलाई। जय मसीह।